नमस्कार, मेरो नाम चन्द्र थामी। गुड मर्निङ डिएक्सन। हामीले चाहिँ के गर्दाखेरि आज हाम्रो यो डिएक्सन कम्पनीबाट हामीले चाहिँ यो ब्ल्याक कफी दिनुभएको। हामीले चाहिँ के गर्दाखेरि हामी यो एउटा दुईटा चारवटा अनि एउटा दुईटा मरिन्जाम, एउटा कोरी पाइन, त्यहाँदेखि अनि एउटा टोटपेस्ट, एउटा ब्रस। हामी यतिमा नेक्स्ट भिडियो आउँछ। सेवा नमस्कार। गाईको नाम चन्द्र थामी, गाईको नाम दोलखा जिल्ला कालिम्पोङ गाउँपालिका 1 जामफल कराइदो निगुरी डिएक्सनगा लगासिदु धेरै महिनामा त कि 8-9 महिना खान है। याङगुरीको का कफी का ब्ल्याक कफी तर गाईको ग्यास्ट्रिक बचेर नै ग्यास्ट्रिक बदुङापछि त्यस्तो कफी गाई जैनसँग चाहिँ धेरै मात्रा कि 8 महिना खान। ब्ल्याक कफी चाङा दुगा गाईको का बाङकालगुरी तपाईँको ठुलो थियो त्यो का यति चाङाले पाङको चाङाले ग्यास हुने। त्यहाँदेखि त इसेक राङा बेरे इसे चाङा बेरे गुस्सा हुने। त्याङगुरी गाईका ब्ल्याक कफी चाङा दुगा नानी गाईको पेटै हुन्छ खान बाङकालै है त गाइज। त्यहाँदेखि का तपाईँको का फ्रुट पेसा सिधो गरी निको का सुवागी चाहिए दिदो उबो बनाइदो नमिदो यहाँ गाईको प्रोसेसपछि धेरै हरेक काम लगाए जोगी खाइते लगासिको म्यान काकोन्टे आशा किलो जोनन जिउमा खटेराले दिदो तोमा लगाइसकेपछि का धेरै राम्रो छ है गाइज। नमस्कार है। फल्नी खाँदै फल्नी खाँदैपछि निको शरीरको एकदम का निथे थकाइदियो काको जुस चामेपछि तपाईँको एनर्जी उस्तिरहन्छ। कादी गरे कोडी पानी गरी यार्सा गुम्बा मिसासिदो कफी जुस हो तर निकाला तो देखाने है गाइस। का यत्रो खाँदो कादीको तर बाङमा छुट्न कादीको कफी छुनेपछि मस्त चिया एकदम शरीरको लागि चाहिँ एकदम धेरै राम्रो छ गाइजहरू। ल राने है का चियाको